subscribe and press the bell icon to never miss any update. मान्छे हरायो भने त हामीलाई धेरै गाह्रो सस्टेन हुन त हैन त्यो मान्छेले त्यो हिसाबले हेर्ने भने तर ब्याक हाम्रो गीत पनि आइरहेको नि त हैन विक्रम दाई भनेको विक्रम दाई हो नि त म भनेको म हो हैन अब मलाई अरूसँग कम्पेयर गरेर त म पाउनुहुन्न नि त गोलाई एकदम सानो छ क्या हाम्रो नेपालको इन्डस्ट्री एकदम सानो छ जताबाट पनि घुमिफिरी रुमजाटार भन्छ नि त्यही भयो क्या अनि मैले सुन्दिनँ भन्दा पनि त्यो सुनिरहेको हुन्छु कुहिरो नै कुहिरो छ अन्धकार छ यत्र तत्र तिमी छैनौ केही छैन छु त केवल अलपत्र चिर्न सके अँध्यारोलाई उज्यालो नै भेटिन्छ आफ्नै धड्कन छामी हेर मेरो याद मलाई त जे पनि गल्ती जस्तो लाग्छ के भएको अहिले है जे कुरामा पनि रिग्रेट हुन्छ क्या मलाई आजभोलि के भएको छ मलाई जे कुरामा पनि रिग्रेट हुन्छ कतिले चाहिँ मलाई खुट्टै पनि ढोग्नु भएको छ क्या कतिजना हुनुहुन्छ होइन खुट्टै नै ढोग्नु भएको छ ए सम्झिँदा चाहिँ त्यसो नभन्नु पर्ने रहेछ भने जस्तो लाग्छ त्यो पनि गल्ती जस्तो लाग्छ एकदम तर यस्तो हो कहानी त लेख्नै पर्छ होइन आज होस् या भोलि होस् चाहे भ्यालेन्टाइनमा छौँ नि हामी यो भ्यालेन्टाइन कहानी अलराइट काना नेपाल तपाईँ हेरिरहनु भएको छ काना नेपाल टिम चाहिँ आज दुईवटा यस्तो प्रतिभाहरूसँग रहेको छ कसैले मेहनत गरेर आवाज पाउनुहुन्छ कला पाउनुहुन्छ गला पाउनुहुन्छ कसैले चाहिँ गला र कला पाइसके पछाडि मेहनत गर्नुहुन्छ उहाँलाई चाहिँ भगवान्को एउटा स्वरमा यस्तो आशीर्वाद रहेको छ जसको आशीर्वाद जुन चाहिँ स्वरले नेपाली म्युजिक इन्डस्ट्रीमा उहाँले योगदान दिइरहनु भएको छ सज्जा चौलागाई र विक्रम बराल हुनुहुन्छ मेरो अतिथि दुवैजनाको नाम नै परिचय बनिसकेको छ तपाईँले उहाँका धेरै आवाजहरू सुन्नुभयो तपाईले उहाँहरूको धेरै आवाजहरू सुनिसक्नु भएको छ र उहाँको प्रतिभा पनि निहालिसक्नु भएको छ यति बेला चाहिँ उहाँहरू गल्ती त्यो पनि दोस्रो पटक गर्ने तयारीमा हुनुहुन्छ गल्ती टु रिलिजको तयारीमा रहेको छ यो फेरि सँगसँगै सङ्गीत र सङ्गीतलाई नजिकबाट निहाल्ने कोसिस पनि रहनेछ आज श्रृङ्खला कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सिनुहोला सज्जाजी स्वागत छ यहाँलाई थ्याङ्क यू दाई थ्याङ्क यू सो मच विक्रमजी स्वागत छ थ्याङ्क यू सो मच दुवैजनासँग दोस्रो पटक रहेछ हामी बिहाइन्ड द सिन यसरी गफ गर्दाखेरि अन्तर्वार्ता होइन सो पहिलो प्रश्न चाहिँ नि मेरो अन्तर्वार्ता कतिको एक्साइटिङ लाग्छ कतिको मजा लाग्छ अन्तर्वार्ताहरू फेस गर्न जानलाई आफ्ना कुराहरू राख्नलाई धेरै धेरै मजा लाग्छ किनकि अब कतिपय दर्शकहरूले सपोर्टर्सहरूले फ्यानहरूले चाहिँ हामीलाई गायकको मात्रै देख्नुहुन्छ नि त तर हामी बोल्ने हाम्रो मनको कुराहरू प्लस अब धेरै कुराहरू हामीले पोख्न पाउँछौँ इन्टरभ्यूबाट हाम्रो बोल्ने शैली पनि दर्शकहरूले हेर्न पाउनुहुन्छ त्यो एकदम एक्साइटेड लाग्छ यो कुराले एकदम खुसी लाग्छ सज्जालाई कतिको एक्साइटिङ लाग्छ इन्टरभ्युजहरू अझ यो आइडल पछाडिको फेजमा मलाई चाहिँ एक्साइटिङ भन्दा पनि अलिकति डर लाग्छ किनकि अब इन्टरभ्यू दिँदाखेरि कहाँ के बोलिरहेको हुन्छ थाहा हुँदैन नि त किनकि हामी प्रोफेसनल होइन अनि पहिल्यैदेखि गरिरहेको कुरा होइन नि त सो बोल्दै बेसी पो बोलिन्छ कि जस्तो फिल हुन्छ अलिकति डर लाग्छ आई थिङ्क बोलिन्न होला बेसी त होइन अनि अर्को चाहिँ अन्तर्वार्ता दिइसके पछाडि रेस्पोन्स आउँछ कि तर एउटा कमेन्ट बक्स गुगलले खाली गरिदिएको हुन्छ युट्युबमा अथवा सामाजिक सञ्जालमा पनि कतिको स्क्रोल गरेर हेर्नुहुन्छ हेरिन्छ धेरै हेरिन्छ एकदम मजा लाग्छ हेर्न एकदमै नोटिसेबल कमेन्ट छ दिमागमा केही राम्रो होस् अथवा कमेन्ट नराम्रो आफैमा त हुँदैन मान्छेको सोचाइ हुन्छ होइन तर नोटिसेबल हुन्छ कमेन्ट्सहरू हुन्छ किनकि अब कस्तो भने अब जति पनि यो भिडियो आइटमहरू हुन्छ नि मान्छेले जे हेर्छ त्यही त मान्छेले भन्छ नि त अब पहिला इन्टरभ्यूहरूमा चाहिँ मलाई याद हुन्थ्यो कि म अब एकदम ल्याङफ्याङ होइन हावाताले बोल्ने अनि घरिघरि अब यताउता चिलाइराख्थेँ त मैले होइन अब अनि त्यसले गर्दा दर्शकहरूले पनि त्यसलाई नै फोकस गरेर चाहिँ त्यस्तै कमेन्टहरू गर्थ्यो कि होइन ए ननको धेरै भयो क्या त्यस्तो टाइपको कुराहरू कि अनि त्यो चाहिँ जस्ट नोटिस हुन्छ अनि राम्रो कमेन्टहरू नि धेरै छन् अब त्यो चाहिँ धेरै छन् राम्रो कमेन्टहरू नि है यो सब राम्रो नराम्रो सबै खालको कमेन्टहरू नोटिस हुन्छ सज्जा कतिको हेर्नुहुन्छ स्क्रोल गर्नुहुन्छ म त झन् धेरै हेर्छु अनि कुनै कमेन्ट्सहरू चाहिँ कस्तो हुन्छ भने त्यो
पढ्दाखेरि पनि आफूलाई कस्तो नराम्रो फिल हुने होइन त्यस्तो कमेन्टहरू हुन्छ अब कुनै कुनै चाहिँ त्यो पढ्दाखेरि कुनै कमेन्ट चाहिँ कस्तो हुन्छ भने त्यो पढ्दाखेरि चाहिँ ओहो मैले केही गरेछु है बल्ल मान्छेले मलाई राम्रो भन्न थाल्यो भन्ने खालको कमेन्ट हुन्छ सो दिमागमा आउने कमेन्ट्सहरू त्यस्तो छैन अब मेरो लुक्सको कुराले गर्दाखेरि चाहिँ कमेन्टहरू कति आइरहेको हुन्छ मलाई इभन कि मेरो पर्सनल म्यासेजमा पनि आइरहेको हुन्छ अनि कस्तो बनेर हिँडेको अब त युआर सेलिब्रिटिज होइन त्यो भइसकेपछि अलिकति चट्ट परेर हिँड्नुपर्छ टाइपको कुराहरू तर मलाई चाहिँ के लाग्छ भने म जे छु त्यही देखाउँ जस्तो लाग्छ अनि त्यही हो अब मान्छेले त्यो कुराहरूलाई चाहिँ अलिकति भन्दाखेरि अलिकति नराम्रो लाग्छ अब चट्ट भन्नाले अलिकति मेकअप गरेर होइन अब हुन्छ नि क्यामेरा फेस गर्दाखेरि मेकअप गरेर गेटअप अलि चट्ट परेर त्यो एउटा कुरा हुन्छ नि त सो त्यो कुराले चाहिँ अलिकति मलाई नराम्रो लाग्छ किनकि मैले त म जे हो त्यही देखाउन खोजिरहेको हो नि त मेकअप पनि फेरि सबै कुरा होइन जस्तो लाग्छ मलाई चाहिँ होइन आफूले आफूलाई सेल्फ माया गरेर चाहिँ आफू जे कम्फर्टेबल हुन्छ त्यसमा भयो भने कुराकानी गर्न पनि सजिलो पनि हुन्छ तपाईँ अब चट्ट यहाँ मेकअप सेकअप गरेर होइन ड्रेसअप पनि त्यही अनुसारको आउनुभएको भए यो सज्जा नै पाउँदैन थियौँ क्या हामीले होइन मैले देखेको सो के कुराले लालायत गर्यो गल्ती गर्नलाई विक्रमजी प्रदीप दाई अब यो म यसको अब स्टोरी नै भन्छु किनकि अब गल्ती सुरुमा प्रदीप दाई कल्याण दाई विशाल दाई हाम्रो प्रदीप जोशी दाई हुन्छ उहाँबाट चाहिँ एउटा सुरुवात भएको र पछि म एज अ भोकल पछि म एड भएर हामीबाट एज अ गल्ती टिम भनेर सुरुवात भएको प्रदीप दाईसँग चाहिँ मेरो भेट आइडल भन्दा नि 2 वर्ष अगाडि भएको थियो जब म बारमा गाउँथेँ त्यतिबेला दाई पनि आउनुभएको थियो अनि मेरो सिङ्गिङको थ्रुबाट नि दाई मसँग चाहिँ एट्याच भएर चाहिँ दाईसँग कुराकानी पनि भएको थियो ल गर्नुपर्छ भनेर अनि आइडल पछि चाहिँ दाईसँग झन् यति नजिक भयो कि दाईले चाहिँ ल एउटा गीत गरौँ गल्ती अनि गल्तीको रेस्पोन्स पनि राम्रो आयो अवार्ड पनि पायो अनि त्यसपछि म आइडलमा गएँ सिजन 3 मा मेरो जस पार्टनर सज्जा बहिनी है अनि हामीले गल्ती नै गर्ने कुरा गऱ्यौँ गल्ती त्यो स्टेज पर्फर्मेन्सले गल्तीलाई चाहिँ अर्कै रूप दियो कि त्यसले गर्दा मान्छेले पनि लाइक हुन्छ नि अब लाइक ओरिजिनल भन्दा नि नेपाल आइडलमा गरेको गल्ती धेरै राम्रो छ डुएट चाहियो हामीलाई लाइक हुन्छ नि मैले त्यही बेला नि प्रदीप दाईसँग नि मैले कुरा गरेँ प्रदीप दाईले नि एकदम रमाउनु भएको थियो हामीले गल्ती गर्नुभयो के अरे गल्ती गर्नुभयो अरे गल्ती गीत गाउनुभयो थ्याङ्क यू सो मच भन्नुभयो दाईले अनि मैले नि दाईसँग कुरा गरेँ ल दाई सज्जाको र मेरो जुन यो गल्तीको जुन हाम्रो यो भर्सन छ धेरैले मन पराउनु भयो गल्ती 2 पनि गर्नुपर्छ कि दाई भने मैले दाईले क्वेसन मात्रै सोधेको थिएँ दाईले त पुरै तयार गर्नुभयो कि दाईले पुरै तयार गर्नुभयो एक किसिममा दाईले तयार गर्नुभयो म पनि छक्क परेँ अनि त्यसपछि गल्ती 2 सुरुवात भयो बहिनी पनि एडेड भयो त्यही हो कस्तो रह्यो सज्जाको चाहिँ तपाईँ त 2 मा एसोसिएट हुनुभयो 1 आफैमा अवार्डेड सङ र चलिरहेका ट्रेन्डका सङहरू र हेरिरहेका भिडियोका ट्रेन्डहरू भन्दा डिफ्रेन्ट बनेर आएको थियो होइन सो 2 सँगको एक्सपिरियन्स कस्तो रह्यो सज्जा मेरो त अब एकदमै जुन सोचेको थिएँ त्यस्तै भयो होइन अब जस्तो अब टक एउटा हुन्छ नि आफ्नो एउटा स्ट्यान्ड मेन्टेन गर्ने खालको सङ्ग्स होइन त्यो सोचेको थिएँ त्यो भइरहेछ अनि झन् विक्रम दाईसँग गाउँदाखेरि त झन् त्यतिखेर त्यो गल्ती स्टेजमा गाउँदाखेरि नै कस्तो त्यो गल्ती 1ले नै कस्तो एट्याच एकदम राम्रो खालको सङ छ नि त त्यो एट्याच भएको थियो अनि त्यसपछि झन् हाम्रो प्रदीप दाईसँग कुरा भयो प्रदीप दाईले एनाउन्स नै गरिदिनु भयो अनि त्यसपछि ल अब म पनि यो गीतको पार्ट हुन लागेको छु सो गल्ती 1 मा जति रेस्पोन्स आएको थियो गल्ती 2 मा पनि सायद त्योभन्दा बेसी आउँछ कि न एक्सपेक्टेसन धेरै त नराखौँ तर पनि एउटा मनमा त्यही हो अब राम्रो भयो राम्रो भएको छ काम पनि सबैले मेहनत गर्नुभएको छ सो राम्रै छ तपाईँहरूलाई अब भोलि हेर्न सक्नुहुन्छ होइन अर्को चाहिँ अब आई थिङ्क यो प्रश्न अलिक रिउड पनि सुनेला विक्रमजी त्यो हिसाबले पनि नलिदिनु होला होइन सज्जाको किनभने सज्जाले नेपाल आइडलको जुन चाम प्राप्त गर्नुभएको थियो त्यो ग्र्याब गर्ने बेलामा कोरोना यो पोलिटिकल सिनारियो हरेक कुराले गर्दाखेरि तपाईँलाई अलिकति त्यसले ब्याकफायर गर्यो होला विक्रमजीलाई चाहिँ जब मान्छेले पहिलोचोटि आवाज सुने नै आइडलमा त्यहाँ पछि नै एउटा स्टार भनेर नोटिस गरिसके होइन धेरैको मनमा बस्न पनि सफल हुनुभयो तर विक्रम बराल यो फेजमा चाहिँ जुन उचाइ जुन नाम र जुन दाममा पुग्नुपर्ने थियो कहिलेकाहीँ लाग्छ कि लाग्दैन दाम सेकेन्डरी पार्ट होला नाम पाउनुभयो तर पब्लिकली जुन चाहिँ एक्सप्लोर हुनुपर्ने एक्सपोज हुनुपर्ने त्यो कुरामा कहीँ कतै कमी भयो कि जस्तो लाग्छ कि लाग्दैन त्यो मेरो व्यक्तिगत प्रश्न पनि बन्न सक्छ किनभने तपाईँहरू दुवैजनाको आवाजको फ्यान भएको हिसाबले पनि मलाई के लाग्छ भने जुन यो हाम्रो नेपाली म्युजिक छ नि यो पनि एकदम यसमा पनि एकदम भेरिएसन छ कि अब
अनि त्यो भेरिएसन मध्ये पनि कुनै पार्टहरू अलि माथि नै छ कि त्यही म्युजिकहरू चलिरहेको छ नि त अहिले र सायद म सायद त्यो भेरिएसन जति पनि भेरिएसनहरू छ नि म सायद अरू पार्टमा परेँ कि होइन मैले सायद अरू जेनरहरूलाई नि बढी प्रायोरिटी दिएँ कि त्यो आफू एउटा ठाउँमा हुनसक्छ अनि जुन मलाई नि के फिल लाग्छ भने म एउटा ठाउँमा चाहिँ म मिडियाबाट नि अलिक एक तरिकाले टाढा नि छु नि त किनकि मिडियासँग नजिक क्लोज भएको भए सायद मलाई लाइक हुन्छ नि दर्शकहरूले पनि देखिराख्ने एउटा इन्भाइरोमेन्ट पनि हुन्थ्यो तर मलाई मेन त्यही लाग्छ कि सायद जुन हाइप मैले पाउनु पर्ने हो सायद मैले पनि पुरै भेरिएसन जति पनि यो म्युजिक इन्डस्ट्रीमा भेरिएसन सायद सबैलाई इक्वल प्रायोरिटी दिएर म सायद अगाडि बढेको भयो या अहिले जुन चलिरहेको जुन एउटा म्युजिक जेनेरेसन नि त्यसलाई मात्रै प्रायोरिटी दिएको भयो सायद म सायद त्यो हाइपमा पुग्थ्यो होला त्यो मेरो एउटा पोइन्ट अफ भ्यू है तर कहिलेकाहीँ मलाई के लाग्छ भने जति पनि मैले एउटा लिमिटेड दर्शक कमाएको छु नि तिनीहरू यति जेन्युन छ कि लाइक हुन्छ नि म यति मान्छे सेटिस्फाइड छु भन्ने मलाई एउटा फिल हुन्छ कि तर त्यही हो अब हामी कस्तो छ भने हामी लाइक बहिनी पनि होला होइन हामी भनेको चाहिँ अहिले पनि लर्नर नै हो हामी धेरै कुरा पनि लर्न गरिरहेको छौँ नेपाली म्युजिक इन्डस्ट्रीलाई पनि बुझिरहेको छौँ विभिन्न इस्टाब्लिस सिङ्गरहरूसँग फेयर कम्पिटिसन गरिरहेको छौँ हामीले है त्यही भएर मलाई चाहिँ अब मलाई तपाईँले सोध्नुभएको प्रश्न धेरैले सोधिरहेको कुरा हो तर मलाई आफ्नो ठाउँमा चाहिँ मलाई चाहिँ के लाग्छ भने म मेरो आफ्नो क्रिएसन हुन्छ है या दर्शकले मागेको एउटा एक्सपेक्टेसन त्यो चाहिँ म पुरा गरिराख्नु छु त्यही समय भन्ने अब ढिलो चाँडो हुन्छ तर अलिअलि सोच त हुन्छ किनकि होइन लाइक अब जुन मैले नेपाल आइडलमा पाएको एउटा रेस्पोन्स थियो होइन त्यो रेस्पोन्सलाई सायद त्यो रेस्पोन्सले एउटा एक्सपेक्टेसन कन्भर्ट भयो नि त मेरो होइन त्यसले गर्दा सायद म पनि अलि यो लेभलमा हुनुपर्ने हो कि जस्तो लाग्छ तर ठिकै छ म जे छु अलि सेटिस्फाइड नै छु किनकि एउटा पैसा पनि बनेको छ मेरो है मान्छेले अझै बिर्सेको पनि छैन नि त मलाई आफ्नो क्रिएसनहरू मैले गर्न पाइरहेको छु प्रोजेक्टहरू आइरहेको छ प्रोग्रामहरू मैले गरिरहेको छु तर यसको मसँग ठेट आन्सर छैन तर यो चाहिँ मैले सोच्नुपर्ने कुरा नै हो है म यहाँ न तपाईँको साथी न तपाईँ मेरो अतिथि न सञ्चारकर्मी हिसाबले पनि सोधेको होइन म विशुद्ध तपाईँको आवाजको फ्यान र शुभचिन्तक भएको हिसाबले प्रश्न गरेको कतिको आपत पार्यो सच्चाइ यो लकडाउन कोरोना ठ्याक्क हरेक कुरा यही फेजमा भयो तपाईँले होइन तपाईँको सबै कुराहरू सफलता पनि यही फेजमा पाउनुभयो आइडलको टाइटल पनि यही फेजमा पाउनुभयो त्यहाँबाट एक्सप्लोर र एक्सपोज हुनुपर्ने बेलामा सबैतिर बन्द भइदियो यो कुराले मलाई मात्र होइन अब सबैलाई नै गाह्रो बनाएको छ सो त्यस्तो चित्त दुखाइ केही पनि छैन तर मनमा कता चाहिँ के पर्ने रहेछ भने जुन पहिला भइरहेको थियो जुन कुराहरू पहिलाको सिजनको सिनियर दाइहरूले दिदीहरूले चाख्न पाउनुभयो त्यो चाहिँ मैले चाख्न पाइनँ एक्ज्याक्ट कुरा गर्नु पर्दाखेरि होइन अनि मेरो छुट्टै स्ट्रगल भइरहेको छ किनकि अब प्रोजेक्टहरू पनि आइरहेको छ तर प्रोजेक्ट पनि गरिरहेको छु तर गरेको प्रोजेक्टहरू पनि निस्किरहेको छैन क्या अहिले कस्तो भइरहेछ भने समय लागिरहेको छ जे कुरा पनि समय लागिरहेको छ सबैलाई अब गाह्रै बनाएको छ अनि त्यो कुराले अलिकति गाह्रो भइरहेको छ सबैले खोजिरहनु भएको छ नि त मलाई एउटा कुरा चाहिँ के खुसी लाग्छ भने मैले केही नगरे पनि एटलिस्ट मलाई खोज्ने मान्छेहरू चाहिँ हुनुहुन्छ है मैले खोज्ने मान्छेहरू चाहिँ मैले कमाएको छु भन्ने खुसी लाग्छ अनि अर्को कुरा चाहिँ चित्त पनि दुख्छ के कुरामा चित्त दुख्छ भन्दाखेरि जुन खोजिरहेको मान्छेहरू अब मलाई खोजिरहनु भएको दर्शकहरू हुनुहुन्छ होइन उहाँहरूको एक्सपेक्टेसन मिट गर्न नसक्दाखेरि चाहिँ अलिकति गाह्रो भइरहेको छ मलाई अब बिस्तारै ढिलो चाँडो हुन्छ जस्तै दाइले भन्नुभयो होइन हामीहरूको एउटा छुट्टै छ क्या हामीहरूको छुट्टै खालको दुनियाँ छ क्या अब जस्तै अब अहिले रिसेन्टली भइरहेको ट्रेन्डिङ जुन हजुर भन्नाले हाम्रो गायकीको दुनियाँ छुट्टै छ हुन त हामी पनि कमर्सियलाइज हुनुपर्ने हो कति हदमा हामी त्यो ट्राई पनि गरिरहेको छौँ होइन तर भइ पनि रहेको छैन जे कुरा पनि यसरी चुट्की बजाउँदैमा हुने खालको कुरा त होइन गरिरहेको छौँ हामीले अब बिस्तारै कमर्सियलाइज पनि भइरहेको छौँ आफ्नै जर्नोमा पनि गरिरहेको छौँ अब त्यही हो ढिला चाँडो हुन्छ अलिकति मलाई गाह्रो चाहिँ बनाएको छ तर अब यो कुरालाई नेगेटिभ वेमा नजाउँ पोजिटिभ वेमा जाउँ जे हुन्छ रिजनको लागि हुन्छ होइन अब राम्रो रिजनको लागि हुन्छ नराम्रो रिजनको लागि हुन्छ त्यो त भएको दिन थाहा हुन्छ त्यही हो गाह्रो अर्को चाहिँ नि यो हरेक फिल्डमा हुन्छ अरे
मान्छेले एकपटक नोटिस हुनलाई सङ्घर्ष गर्छ अरे, अर्को चाहिँ नोटिस भइसकेपछि सस्टेन हुनलाई सङ्घर्ष गर्छ अरे। तपाईँहरू दुवैजनालाई आइडलले यति धेरै नोटिसेबल बनाइदियो आम पब्लिकमा, अब त्यसलाई सस्टेन गर्न कतिको गाह्रो भइरहेछ? दुवैजनालाई प्रश्न ल मेरो। नोटिस पछिको स्ट्रगल हुन्छ नि होइन, यहाँ मान्छेहरू कि त नोटिस गर्नको लागि स्ट्रगल गरिरहेका हुन्छन्। तपाईँहरू अगाडि स्ट्रगल छुट्टै थियो होला, त्यो छुट्टै भयो, तर आइडलको फेमले चाहिँ जुन नोटिसेबल बनाइदियो त्यसपछिको सस्टेनको स्ट्रगल कतिको गाह्रो हुने रहेछ? धेरै धेरै गाह्रो छ नि है, धेरै धेरै गाह्रो छ। किनकि अब कस्तो छ भने हामी लाइक अब एउटा नेसनल टेलिभिजनमा देखिरहेको मान्छे हामीलाई नि अडियन्सहरूले हराएपछि कि हामी हराउँछौँ अब खोज्ने मान्छेहरूले त खोजिरहेको छ होइन। तर जुन एउटा मास क्राउडले हेरिरहेको बानी भन्दा पनि मास क्राउडले हेरिरहेको त्यो अब टेलिभिजनमा फेरि अब हामी ब्याक टु ब्याक अब म्युजिक भिडियो इन्टरभ्युज भइराख्यो भने त लाइक अब सस्टेन होला एक ठाउँमा होइन। तर हामी चाहिँ कस्तो भयो भने अब गाह्रो छ है सस्टेन गाह्रो छ कि होइन। यो कस्तो भन्दा गाह्रो, किनकि हामीलाई किन गाह्रो भएको भने हामी युज टु पनि छैनौँ यो कुरामा, पहिल्यैदेखि नै यस्तो हामीलाई केही थाहा थिएन। अनि मलाई नि अरू कुरा के लाग्छ भने सायद हामी पहिलेदेखि नै कमर्सियलाइज्ड भएको भए सायद हामीलाई त्यस्तो पनि हुन्थेन होला कि। हामी चाहिँ लाइक बिस्तारै कमर्सियलाइज हुन खोजिरहेको थियौँ नि त हामी त, त्यसले गर्दा नै सायद हामीलाई सस्टेन हुन नि गाह्रो भएको होला होइन। तर कोसिस जारी छ, किनकि अब कस्तो भने हाम्रो सपोर्टर्स पनि धेरै खालको हुन्छ कि, कोही एकदम जेन्युन हुन्छ, हामी जस्तो गाए पनि हामीले सास फेरि पनि बोले पनि मन पराउने फ्यान हुन्छ। कोही जेन्युन फ्यान कस्तो भने राम्रै गाउँछ, ल राम्रै छ, स्वर राम्रो छ, राम्रै गाउँछ टाइपको पनि हुन्छ, धेरै थरीको हुन्छ। अनि अहिले कस्तो लाग्छ भने हामी के हिसाबले सस्टेन हुनुपर्छ भने लाइक हाम्रो एक्सपेक्टेसन म्युजिक सेन्समा चाहिँ आफ्नो राम्रो छ, तर जति पनि सपोर्टर्सहरूको एक्सपेक्टेसन छ नि हामीतिर त्यो चाहिँ मार्नुहुन्न, त्यो हिसाबले चाहिँ सस्टेन पनि गर्नुपर्छ। तर अब आफ्नो जुन पर्सनल कुराहरू छ नि त्यसले नि अब धेरै फरक पार्छ नि त आफ्नो यो म्युजिकल क्यारियर भन्दा पनि प्रोजेक्टहरू गर्नेदेखि लिएर ब्याक टु ब्याक अडियोजहरू सबै कुरा लिएर है। अब मलाई कहिले कहिले एउटा क्वेसन के आउँछ भने लाइक ठ्याक्क आइडल सकिने बित्तिकै मान्छेहरूले चाहिँ लाइक मलाई एकजनाले कमेन्ट पनि गर्नुभयो होइन, तपाईँ त हराउनु भयो भनेर मलाई कमेन्ट गर्नुभयो। अनि मैले भन्यो कि होइन मेरो आइरहेछ 1-2 महिनामा एउटा गीत आइरहेछ। अनि उहाँले के गर्नुभयो भने फलाना र फलानाको यतिवटा गीत आइसक्यो, तपाईँको बल्ल यतिवटा गीत आइसक्यो, तपाईँ त हराए जस्तो त नि भन्यो। अनि म होइन गीत काउन्ट गरेर मान्छे हरायो भने त हामीलाई धेरै गाह्रो सस्टेन हुनु त होइन, त्यो मान्छेले त्यो हिसाबले हेर्ने भन्छ। तर ब्याक हाम्रो गीत पनि आइरहेको नि त होइन। अनि लाइक अलिक अडियन्सहरूको पनि सायद त्यो हेर्ने वे पनि सायद त्यो भयो जस्तो लाग्यो, किनकि रियालिटी पछि यो सब रियालिटी पछि भएको जस्तो लाग्छ कि त्यो त्यसकै आउटकम जस्तो लाग्छ। किनकि हो एउटा फेम दियो, त्यो फेमलाई हामीले मेन्टेन गर्ने भने ब्याक टु ब्याक अडियोज भिडियोज आफ्नै ठाउँमा छ, तर त्यो वेले हेर्दा चाहिँ हामीलाई झन् धेरै गाह्रो भयो कि, किनकि हामीले ब्याक टु ब्याक अडियोज गर्नु पनि गाह्रो भइरहेको नि त झन् अहिले यो सिचुएसनमा होइन, त्यो त गाह्रै छ। तपाईँहरू अडियो अथवा रेकर्डिङलाई अथवा अरूलाई गाह्रो भइरहेको छ भन्नुहुन्छ, तपाईँहरूभन्दा पछाडि आएकाले लकडाउनमै 100-200 गीत ड्याङ दिइसक्नुभयो। यो कुरामा चाहिँ म के भन्छु भने म यो कुरामा चाहिँ होइन सबैको एउटै खालको हुँदैन क्या होइन। विक्रम दाई भनेको विक्रम दाई हो नि त, म भनेको म हो होइन। अब मलाई अरूसँग कम्पेयर गरेर त म पाउनुहुन्न नि त होइन, म पाउनलाई त तपाईँले मलाई मैसँग कम्पेयर गर्नुपर्छ क्या होइन। अब मैले अब भनौँ न अब मदन दाईलाई अरूसँग कम्पेयर गरेर त मैले मदन दाई त पाउँदिनँ नि त होइन। त्यो कुरा चाहिँ मान्छेले बुझ्नुपर्छ। एउटा कुरा यो प्रश्न कसरी पनि जन्मियो भने नि विक्रमजीको एन्सरबाट जन्मियो कि यो चाहिँ तपाईँहरूकै अडियन्सले खोज्नु भयो नि त, फलानाको चाहिँ यतिवटा गीत आयो तपाईँहरूको चाहिँ किन आएन भनेर। अनि त्यही अडियन्सले त्यसरी नै खोजिदिँदा र त्यही अडियन्ससँग फेरि गीत नपुगिदिँदा चाहिँ उहाँहरूको चित्त दुखाइको प्रतिनिधि प्रश्न बन्न सक्छ। यो मेरो प्रश्न चाहिँ होइन, यसलाई छोडिदिउँ होइन, यसलाई छोडिदिउँ, गाह्रो छ होइन, गाह्रो सबैलाई छ यहाँ होइन। तर तपाईँहरू दुवैजनाले जवाफ दिइरहँदाखेरि कहीँ कतै मनमा हतास, कहीँ कतै अतालिएको भाव चाहिँ मैले पर्सनली महसुस गरेँ। तपाईँहरू जस्तोलाई सुहाउँदैन त्यो होइन, अतालिन र हतासिन। समय त हरेकको आउँछ नि होइन, राइट टाइम राइट सिचुएसन सबैको आउनुपर्छ होइन। सो पछिल्लो ट्रेन्ड, अब ट्रेन्डका कुरा आयो कि अघि होइन, यो ट्रेन्डमा मिलिएन भन्ने कतिको सुन्नुहुन्छ? यो बजारमा चलिरहेका गीतहरू अझ विशेष गरेर युट्युबमा ट्रेन्डिङमा क्लिक भएका गीतहरू कतिको सुन्न भ्याउनुहुन्छ? त्यो कस्तो हो भने
सुन्दिनँ भन्दा पनि सुनिन्छ क्या, किनकि हाम्रो होइन, किनकि हाम्रो सर्कल नै त्यही हो नि त, हाम्रो सर्कल नै त्यही हो। अब मसँग फेसबुकमा जतिजना फ्रेन्ड हुनुहुन्छ, जो हुनुहुन्छ, कतै न कतैबाट दाइसँग पनि त्यही फ्रेन्ड भइरहेको हुन्छ क्या। हाम्रो म्युजिक को जुन त्यो एउटा छ नि, के भन्छ अब, गोलाइ एकदम सानो छ क्या, हाम्रो नेपालको इन्डस्ट्री एकदम सानो छ। जताबाट पनि घुमिफिरी रुम्जाटार भन्छ नि, त्यही भयो क्या। अनि मैले सुन्दिनँ भन्दा पनि त्यो सुनिरहेको हुन्छु। अनि कतिको सुन्छु होइन, अब धेरै नै सुन्छु भनौँ न। कतातिर छ हाम्रो म्युजिक इन्डस्ट्रीका यी गीतहरू, तपाईँहरूको सोचाइ र म्युजिक इन्डस्ट्रीमा सार्वजनिक भएका गीतहरू? खोइ त्यो त अब के भन्ने, अब होइन, त्यो त भन्ने ठाउँ नै छैन, किनकि अब सबैले आफ्नो आफ्नो तरिकाबाट गरिरहनु भएको छ। अब हाम्रो जर्न भन्दा उहाँहरूको अलिकति फरक जर्न हो त्यो, तर पनि सुनिरहेका छौँ, गरिरहेका छौँ सबैले। अब कतातिर पर्छ चाहिँ आई डोन्ट नो। त्यही प्रश्न तपाईँतिर पनि त्यही छ। अब त्यो कतातिर पर्छ त मलाई थाहा छैन, तर लाइक हाम्रो के एक्सपेक्टेसन हुन्छ भने लाइक हामीलाई पनि एउटा डिजर्भिङ त्यसलाई के भन्छ, एक्सपोजर होस् कि, त्यो हुन्छ नि, त्यो होस् कि। किनकि अब ठिक छ, हामी त लाइक एउटा नेम फेम पाइरहेको मान्छे होइन, हाम्रो त एउटा फेम छ होइन, हाम्रो फ्यान छ। तर मैले लाइक एक्सप्लोर गर्दाखेरि मैले कतिपय मान्छेहरू भेटेछु कि जुन मभन्दा नि यति ट्यालेन्टेड छ कि, नसिकेको मान्छेहरू यति ट्यालेन्ट छ। अनि अनि उनीहरू कस्तो छ भने लाइक किन त नि, अनि के गर्छ भन्छ लाइक म यस्तो गर्दैछु, अनि म्युजिक हुन्छ अब के गर्ने, यस्तो यस्तो उनीहरूको जसको क्वेसन पनि हुन्छ कि यस्तो यस्तो म्युजिकमा होइन, अब कसले सुन्छ र होइन, यदि यस्तो कला भयो नि लाइक। अनि त्यो कुराले त्यो कुराले एउटा दिमागमा अब घन्टी बज्नु आफ्नो ठाउँमा छ। अनि ठ्याक्क फेरि नेपाली म्युजिक इन्डस्ट्री हेर्छु कि मैले फेरि कि, अनि त्यहाँ कस्तो भएछ भने लाइक सानो अनि त्यहाँ जति पनि त्यो फिट, सानो सर्कलमा जति पनि फिट छ उनीहरूको मात्रै टर्न आइरहेको छ कि, अरूको त्योभन्दा बाहिरको मान्छे टर्न आएकै छैन कि, उनीहरूको मात्रै टर्न आएको छ। अनि अब त्यो कुन ठाउँमा चाहिँ मलाई थाहा छैन, तर यो किन भइरहेछ भन्ने क्वेसन चाहिँ आउँछ मलाई चाहिँ। किनकि अब यो कुरामा चाहिँ सबैको आफ्नो भ्यू हुन्छ होइन। यतिको नेम फेम पाएको मान्छेले त कता गइरहेको छ भन्ने रहेछ। बिचरा कहीँ कतै अवसर खोजिरहनु भएका, तपाईँले सुनाए जस्तो अवसर खोजिरहेका मान्छेहरूलाई त झन् ढोका नै खुल्ला भइदिएन नि त यो इन्डस्ट्रीमा होइन। त्यसले पनि गाह्रो बनाइरह होला। अलिक ज्यादा सिरियस भयौँ, एकचोटि गल्ती एक लाइन सुनौँ, त्यसपछि नि खासमा त मलाई यस्तै कन्भर्सेसनहरू म रुचाउँछु, किनभने यस्तै कुराहरूबाट सिकिन्छ। हामीले नयाँ आउने पुस्ताहरूले पनि सिक्नुहुन्छ के चाहिँ रहेछ त यो इन्डस्ट्रीभित्र भनेर होइन। थोरै गल्ती सुनौँ, त्यस पछाडि फेरि म रिसेन्ट करेन्ट इस्युजहरूमै गफ गर्न अलिक रुचाउँछु अनि गरौँला। तपाईँको आई थिङ्क स्वर अलिकति समस्या छ। कुहिरो नै कुहिरो छ, अन्धकार छ यत्र तत्र, तिमी छैनौ केही छैन, छु त केवल अलपत्र, चिर्न सके अँध्यारोलाई उज्यालो नै भेटिन्छ, आफ्नै धड्कन छामी हेर मेरो याद मेटिन्छ। थ्याङ्क यू सो मच। पुरै गीत चाहिँ हामीले प्रदीपजीको अफिसियल युट्युब च्यानलमा सुन्न पाउँछौँ, हेर्न पनि पाउँछौँ त्यहाँ भिडियो होइन। सो गल्तीका कुरा गरौँ न एकछिन होइन है। लाइफमा गरेको ठुलो गल्ती के जस्तो लाग्छ विक्रमजी? त्यो चाहिँ अब धेरै छन् है, त्यस्तो धेरै गरियो अनि तर अहिले त्यो भन्ने आँट पनि छैन एकदम। किनकि अझै नि अब के लाग्छ भने सिरियस हुनु है, एकछिन फेरि हेरेको छ। होइन ठुलो गल्ती भन्दा नि अब गल्ती त सबैले गर्छन् है, तर भन्ने आँट कति बेला हुन्छ होइन, कति बेला गर्छ भन्ने कुरा नै हुन्छ नि त। किनकि गल्तीबाटै सिक्ने हो हामीले है, त्यही हो। सच्चाजीको गल्ती नभनौँ। मेरो त गल्ती, मलाई त जे पनि गल्ती जस्तो लाग्छ। के भएको अहिले है, अनेस्टली भन्नु पर्दाखेरि चाहिँ मलाई जे कुरामा पनि रिग्रेट भइरहेको हुन्छ क्या। अगाडि गरिन्छ, त्यसपछि छ्या मैले किन यो गरेँ भन्ने रिग्रेट हुन्छ क्या। अब के कुरामा रिग्रेट हुन्छ त नभनौँ होइन, तर भने नि भर्खर जे कुरामा पनि रिग्रेट हुन्छ क्या मलाई। आजभोलि के भएको छ, मलाई जे कुरामा पनि रिग्रेट हुन्छ। अनि फेरि रिग्रेट हुन्छ,
अनि त्यसपछि केही क्षणपछि त्यो रिग्रेटको बारेमा सोच्दै गएपछि होइन ठिकै छ यस्तो त भइहाल्छ नि सबैको हुन्छ नि यस्तो त भन्ने कुरा हुन्छ सो त्यही हो आफैलाई गल्ती गरेँ भन्ने फिल हुन्छ आफैलाई होइन ठिक छ भन्ने फिल हुन्छ त्यही हो अब गल्ती त गल्ती सबैबाट गर्नु भन्दा नि बारम्बार गल्ती गरेर दोहोऱ्याउनु चाहिँ भएन गरेर दोहोऱ्याउनु भन्दा नि गल्ती गरेर स्वीकारेर त्यसलाई इम्प्रुभ गर्नु अनि एउटै गल्ती धेरैचोटि दोहोऱ्याउनु भएन तपाईँले 2 पल्ट गरिसक्नुभयो एउटाले 3टा अवार्ड पायो तपाईँको पहिलो हो यसले कतिवटा पाउने हो अवार्ड भन्दा पनि दर्शकको मनमा छाप चाहिँ छोड्न सफल होस् होइन यहाँ दुवैजनालाई नि यो आइडलको फेम भन्दा पनि अहिले त्यो पबमा बारमा गाउँदाखेरि समाएको गिटार त्यो माइक कतिको याद आउँछ मलाई त एकदमै धेरै याद आउँछ होइन किनकि त्यो लाइफ र यो लाइफ धेरै फरक छ क्या जुन चाहिँ पहिला अब एज अ गिग गर्ने एउटा आर्टिस्ट होइन कसैले गन्दैन थियो अब भन्नै पर्दाखेरि त्यहाँ आउने गेस्टहरू पनि कतिसम्म भेटेको छु भने मैले होइन कतिले चाहिँ मलाई खुट्टै पनि ढोग्नु भएको छ क्या कतिजना हुनुहुन्छ होइन खुट्टै नै ढोग्नु भएको छ यस्तो गाउने मान्छे किन तिमी अगाडि आएको छैनौ भनेर अनि कतिले चाहिँ नराम्रो पनि भन्नुभएको छ क्या अब त्यो कुरा हेर्ने हो भने कतै कतै नराम्रो पनि फिल हुन्छ अनि त्यही हो अब एकदम धेरै मिस हुन्छ अब पहिला त अब घुमिराखिन्थ्यो अब ठमेलमा गिग गर्दाखेरि घुमिराखिन्थ्यो अब आफ्नो गिग सक्यो अनि फलानु ब्यान्डको यहाँ छ जाऊँ न त अब सबै सर्कल त्यही त हो नि होइन ब्यान्ड सर्कल हो अनि उनीहरूको सकेको छैन आफ्नो कोही बेला 10 बजी सक्यो भने ल उनीहरूको सकेको छैन जाऊँ न त त्यहाँ गयो अनि उनीहरूले ल गाइदेऊ नि त गाइदिउँ जस्तो पनि गाइदिएछ जहाँ पनि गाइदिएछ त्यस्तो हुन्थ्यो अनि त्यो कुरा एकदम मिस हुन्थ्यो तर अहिले चाहिँ त्यस्तो गर्न मिलेको छैन अहिले चाहिँ अर्काको हेर्नै गइयो भने पनि त्यति छिटै गाउनलाई आँट्नै हाल्ने के गाउँ न त भन्यो भने अब पहिला पो अब मलाई कसैले चिन्दैन थियो जस्तो गाए पनि जे गाए पनि मान्छेले जज गर्दैन थियो त अब अहिले त एउटा आफ्नो स्ट्यान्ड पनि मेन्टेन गर्नुपर्छ भन्ने कुराले चाहिँ मलाई एकदमै नै गाह्रो गरेको छ एकदम नै मिस हुन्छ मलाई एकदमै धेरै मिस हुन्छ क्या त्यो जुन आफ्नो ब्यान्ड मेम्बरसँग होइन फ्रिली पर्फर्म गर्दाखेरि अनि कस्तो हुन्थ्यो भने कोही बेलामा अब हाम्रो गेस्टहरूले पनि कोही बेलामा हामीले कति मेहनत गरेर गाइरहेको हुन्छौँ होइन गिग गर्ने मान्छेहरूको पनि स्ट्रगल छुट्टै छ क्या त्यो चाहिँ गिग गर्नेलाई नै थाहा हुन्छ होइन कति मेहनत गरेर गरिरहेको हुन्छौँ हामीले आखिरमा हाम्रो गेस्टहरूलाई नै रुचाउनको लागि त गरिरहेको हुन्छौँ नि होइन कोही बेलामा चाहिँ कस्तो भइदिन्छ भने उहाँहरूले नै रेस्पोन्स गरिदिनुहुन्न क्या अनि त्यो कुरामा कति चित्त दुख्थ्यो मलाई कति सहन्थेँ अनि कहिलेकाहीँ चाहिँ एकदम दिमाग सड्किन्थ्यो अनि मैले के भन्थेँ थाहा छ हजुरहरूले गीत सुनिसकेपछि ताली बजाउन चाहिँ नबिर्सिनु होला भनेर मैले सिधै भन्थेँ क्या त्यो कोही बेलामा एकदमै त्यो गिग लाइफमा पनि त्यो कुराहरूले एकदम म्याटर गर्दो रहेछ क्या हामीले आखिरमा गरेको केलाई भन्दाखेरि त आफ्नो सेटिस्फ्याक्सन त हो तर उहाँहरूको लागि पनि हो नि त उहाँहरूले एप्रिसिएट गरिदिनु भएन भने त हाम्रो मेहनत त कामै भएन नि त होइन सो मैले त्यसो भनिदिन्थेँ अहिले सम्झिँदा चाहिँ त्यसो नभन्नु पर्ने रहेछ भने जस्तो लाग्छ त्यो पनि गल्ती जस्तो लाग्छ एकदम तर होइन त्यो कुरा चाहिँ खास जेन्युन कुरा नै हो क्या मैले नभने नि कुनै न कुनै ब्यान्ड मेम्बरले अथवा कुनै न कुनै ब्यान्डले त्यसो भनेकै हुन्छ क्या विक्रमजीले धेरै पर्फर्मेन्स पोखरामा गर्नुभयो है कतिको फ्ल्यासब्याकतिर गएर सम्झिनुहुन्छ बेला बेला ती पलहरू सम्झिन्छ धेरै याद आउँछ किनकि बहिनीले भने जस्तो होइन अब अन द स्पोट गीतहरू उठाइन्थ्यो अब अडियन्सहरू गाली नि खाइन्थ्यो गीत उठाएन भने गाली नि खाइन्थ्यो है अनि कतिपय अडियन्सहरूले पनि यति राम्रो ट्रिट पनि गर्नुहुन्थ्यो हाम्रो कस्तो थियो भने अब हामी कलाकारहरू जसले राम्रो रेस्पोन्स दियो त्यसलाई त्यो अडियन्सहरू चाहिँ हामीलाई नोटिस भइरहेको छ कि अनि त्यस्तो हुन्थ्यो अब मेरो केसमा चाहिँ मैले चाहिँ लाइक हुन्छ नि अब सुरुमा चाहिँ मैले चाहिँ एज अ गजल ब्यान्ड मैले एज अ ब्यान्ड बनाएको थिएँ गजल ब्यान्डमा नि 2 वर्ष लाग्यो त्यो 2 वर्ष अन्तरालमा मैले दोरीभित्र नि एज अ आधुनिक सिङ्गरको सेमी क्लासिकल रूपमा के अरे काम पनि गरेँ त्यसपछि लाइक 5-6 इयर्स चाहिँ मैले चाहिँ बारमै गरेँ मैले अनि धेरै याद आउँछ जस्तै अब अहिले पनि पोखरामा लाइक हुन्छ नि पोखरा हुँदाखेरि म कहिले विकेन्डमा जान्थेँ बारतिर तर बहिनीले भने जस्तो त्यो लाइक त्यो त हुन्थ्यो तर किन मैले चाहिँ फेरि त्यो रोक्न सक्थेन म एउटा गीत गाउने भने जान्थेँ कि स्टेजमा जान्थेँ अनि त्यो बहिनीले भने जस्तो त्यो आर्टिस्टहरूलाई जुन त्यो रेस्पेक्ट गर्ने कुरामा चाहिँ मलाई पनि त्यस्तो कुराहरू धेरै भयो पहिला झन् लाइक भर्खरै बार स्टार्ट गर्दाखेरि मैले जुङ्गादारी पनि केही पालेको थिएन मान्छे लुरी अनि मलाई ओए काले यो गीत बजा त समेत भन्थ्यो कि मान्छेहरूले कि बसी कि अनि लाइक अब यो आइडल पछि हामीलाई एउटा आर्ट पनि के आयो भने बोल्ने आर्ट पनि आयो नि त लाइक म सेलिब्रिटी हो भनेर आर्ट भनेर त्यो कुराले लाइक एउटा पोजिटिभ कुराले आर्ट आयो अनि आजकल जहाँ पनि मलाई चाहिँ कोही मान्छेले बोलेर गीत पठाइन्छ सर प्लिज लेखेर दिनु
छ भने म गाउँछु, छैन भने म अल्टरनेटिभ केही छ म गर्छु भनेर मैले गर्छु। अनि बहिनीले भने जस्तै ताली बजाउने कुरामा चाहिँ मैले के भन्छु भने भिनाजुले साली मनपर्छ, हामी कलाकारलाई ताली मनपर्छ भनेर मैले यो डाइलेक्ट मैले दिन्छु कि है, म चाहिँ यो डाइलेक्ट दिन्छु। तर अब अहिले पनि लाइक हाम्रो बानी कस्तो भयो भने अब ऊ र म हामी युज टु भइसक्यो क्या एज अ त्यो गिगमा बजाउने, म्युजिकसँग रम्ने, ब्यान्डसँग गर्ने। तर अहिले नि यति खाली बस्दा चाहिँ कहिले कहिले शरीरहरू चिलाउँछ है, एकदम चिलाउँछ गरौँ ब्यान्डसँग गरौँ भनेर। कहिले कहिले त्यो प्यास चाहिँ यो कहिले कहिलेको हुने गिगहरूले इभेन्टहरूले त मेटाउँछ, तर त्यो दिनहरू चाहिँ एकदम याद आउँछ। किनकि कहिले कहिले मलाई के लाग्छ भने त्यही एक्सपिरियन्सले पनि सायद म यतिसम्म भएको मलाई त्यो फिल पनि हुन्छ कि लर्निङ आफ्नो ठाउँमा छ, पढेको सिकेको आफ्नो ठाउँमा छ, तर एक्सपिरियन्सले पनि धेरै म्याटर गर्छ जस्तो मलाई लाग्छ। तिनै पबहरू आई थिङ्क सज्जाले चाहिँ एक्सपिरियन्स गर्न पाउनु भएको छैन र तपाईँको चाहिँ आइडल पछाडिको इयर्सहरू अलिक बेसी नै स्पेन्ड भयो नि त होइन। तिनै बार तिनै पबमा होइन नेपाल आइडलको विक्रम भनेर फेरि गिटार समाएर अतिथि बनेर गाइयो कि गाइएन? मैले गाएँ। कस्तो फरक एक्सपिरियन्स हुने रहेछ? राम्रै हुन्छ। अब त्यही हो, अब त्यही हो, फुलको आँखा फुले संसार काँडाको आँखामा। कोही मान्छे त्यस्तै हुन्छ, नेभर चेन्ज है। अगाडि पनि त्यस्तै, पछि पनि त्यस्तै, तर कोही चाहिँ लाइक हुन्छ नि अब ओ विक्रम सर ओहो वाह एकदम रम्नी टाइपको मान्छे हुन्छ। तर म प्रायः जस्तो एज अ गेस्ट भन्दा पनि म अब चिनेको पहिलाको पोखराको बारहरूमा पहिलेदेखि नै अब सम्बन्ध छ नि त, त्यहाँ यति गरेँ नि मैले यत्तिकै ल त्यो आर्टिस्टहरूलाई म गाउँछु भन्दै हुँदैन, उनीहरूले भन्छ नि टट्ट म जाने गाउने मात्रै हो। त्यो एज अ स्पेसल गेस्ट मलाई बोलाउनु पर्छ है भने त्यो हिसाबले चाहिँ म जान्न। त्यही हो। अब अहिले नि कता भिजिट गर्दाखेरि मैले यो मौका चाहिँ म छुटाउँदिनँ, त्यही हो। अब चाहिँ बिदा पनि हुनुपर्छ होला होइन, लामो कुराकानी पनि भयो होला। अन्तिममा एउटा प्रश्न बाँकी छ, बिदा हुने बेलामा सोध्छु। सज्जालाई विक्रमजीको मनपर्ने गीत कुन चाहिँ हो सुनेकाहरू मध्येमा? म एकअर्काको मनपर्ने गीत अन्तिममा जाँदा जाँदै सुन्छु अनि त्यसपछि बिदा गर्छु कि। मलाई चाहिँ हाम्रो विक्रम दाईको अलि मजा लाग्ने गीत, अझ राम्रो लाग्ने गीत चाहिँ दाईको फिल्मको सङ छ क्या, हाम्रो काली सरको है। त्यो गीत चाहिँ एकदमै मनपर्छ। त्यो अलिकति जुन चाहिँ हामीले दाईलाई जसरी देखिरहन्छौँ त्यो गीतमा चाहिँ दाई अलिकति फरक ढङ्गले उपस्थिति भइदिनु भएको छ। त्यो गीत एकदम राम्रो लाग्छ मलाई। त्यो गीत त नेपाली म्युजिक इन्डस्ट्रीमा भ्युजको हिसाबले होस्, अडियोको हिसाबले होस्, भिडियोको हिसाबले माइल स्टोन बन्न पनि सफल भएको थियो। आई थिङ्क आइडलको फेजमा नै कन्ट्र्याक्ट गरेर रेकर्ड भएको थियो है त्यो गीत। त्यो सुनौँ न। गुपचुप त अर्कै मुभीको ब्रेकअप मुभीको सङ हो, काली सरको सङ। तर तपाईँले भनेको प्रसाद मुभी त्यो कुन गाउने? गुपचुप दुईटै गरौँ न, हामी दुवैजना स्वार्थी भन्छौँ न थोरै। गुपचुप छो र मन मनै बेहाल छो, गुपचुप छो र मन मनै बेहाल छो, गुपचुप छो। थ्याङ्क यू। सबभन्दा ठुलो फेरि जिन्दगीको समस्या भनेकै गुपचुप भएर बेहाल हुनु हो। गुपचुप चाहिँ नबन्नु होला। अब मेरो रोजाइ प्लिज। लौन आकाशैले थिचे झैबो हजुर, मैले टेक्ने धरती फाटे झैबो हजुर, जतन गरी यो मुटु भित्र तिमीलाई राखे, त्यही मुटु नै आज भुइँमै खस्यो हजुर, बहरै क्यारी बचौला नि बहरै क्यारी बचौला, बहरै क्यारी बचौला नि बहरै क्यारी बचौला। थ्याङ्क यू। यो चाहिँ मलाई विक्रम बराल भनेर नोटिस हुन मेरो मनले सदैव खोजिरहने गीत भएको हिसाबले समय अवसर पनि चोर्नुपर्छ क्या कहिलेकाहीँ। यसरी स्रष्टा सर्जकहरूलाई सित्तैमा यसरी गीत सुनाइदेऊ न भन्दा अप्ठ्यारो हुन्छ, त्यसकारण यो अन्तर्वार्ता बहाना भयो, सुन्ने मेरो चाहना थियो। तपाईँलाई सज्जाको
चाहे त्यो सज्जाको ओरिजिनल होस् अथवा सज्जाले स्टेजमा आइडलमा पर्फर्म गरेको कुनै गीत मध्येमा ठ्याक्क दिमागमा हुने यो सुनौँ न भन्ने? अब मैले बहिनीको ओरिजिनल पनि सुनिरहेको हुन्छ, तर मलाई किन त्यो आइडलको संसार जित्ने आर्ट चाहिँ एकदमै मनपर्छ, किनकि उसको आफ्नै भर्सन होइन, त्यो फिल, त्यो उसको त्यो थ्रो, त्यो चाहिँ मैले अहिले नै छ होइन, डाउनलोडमै छ है, त्यो चाहिँ सुनिरहेको हुन्छ मैले चाहिँ। अनि हाम्रो गल्ती पनि 2 पनि दामी नै छ, त्यो चाहिँ अब भोलि आउँदैछ त्यो चाहिँ फुल अडियो भिडियो हामी सुनौँला हेरौँला, तर अब संसार जितौँ न एकछिन। हुन्छ, एउटा संसार त जितिसके, बाँकी जित्नै बाँकी छ, त्यही पनि। म संसार जित्ने आँट गर्दैछु, मात्र तिमी मेरो साथ बसिदेऊ। भविष्यले गाउने गीतमा रच्दैछु, मात्र तिमी सुरमा ताल मिलाइदे। यही हो अर्थ रच्नुको, इतिहासमा अमर रहोस् तिम्रो र मेरो कहानी, सधैँ सधैँ। थ्याङ्क यू। म एउटा प्रश्न गर्छु र अलिकति हाँसेर जाऊँ न होइन। विक्रमजीको कहानी त तिम्रो र मेरो कहानी सबैलाई थाहा छ, कोहीसँग कहानी लेख्दै हुनुहुन्छ छैन, के छ? यस्तो हो, कहानी लेख्दै अब तपाईँले प्रश्नै सिरियसली गर्नुहुन्छ होइन। यस्तो हो, कहानी त लेख्नै पर्छ होइन, आज होस् या भोलि होस्, चाहे भ्यालेन्टाइनमा छौँ नि हामी, यो भ्यालेन्टाइन कहानी अब कोरियो कि छैन? कहानी कोरियो, पहिल्यै कोरिसकेको छ। अब चाँडै नै तपाईँहरूको सामु ल्याउने पनि छु, हामीले पढ्न पाउनुहुन्छ चाँडै नै, कोरी पनि सकेको छ। अब त्यही हो, तपाईँको अनि विक्रमजी लास्ट प्रश्न ल, अनि बिदा हौँ हामी। रिसेन्ट पोलिटिकल सिनारियो कतिको अपडेटेड हुनुहुन्छ थाहा भएन मलाई होइन, यसले चाहिँ मैले के छ कसो छ सोध्दिनँ म केही पनि होइन। तपाईँहरू जस्तो इमर्जिङ युथहरूको सपना र पोलिटिकल सिनारियो के इम्प्याक्ट र के तपाईँहरूलाई प्रभाव पार्ने रहेछ? पोलिटिकल सिनारियो जुन अप्स एन्ड डाउन्स भइरहन्छ, यसले सपना देख्ने युथहरूलाई के प्रभाव पार्ने रहेछ? अब असर गरेको छ होइन, लाइक म एज अ आर्टिस्ट भन्दा पनि एज अ नर्मल मान्छेको रूपमा मैले आफूलाई हेर्दाखेरि असर गरेको छ है। अब कस्तो सायद त्यो पावर पनि कस्तो मिसयुज गरे जस्तो लाग्छ मलाई कहिले कहिले कि। अब अस्ति रिसेन्टली बन्द भयो, कतिले बन्दको विरोध पनि गर्यो नि त, बन्दको विरुद्धमा फेरि बन्द भयो फेरि होइन। अनि सोध्छु यो, अनि लाइक हुन्छ नि अब पहिला अब यो बन्द गरेपछि चाहिँ यसको आउटकम के हुँदैन होइन, यसको कुनै पोजिटिभ छैन होइन, नेगेटिभ मात्रै आउटकम छ होइन। अनि अचम्म लाग्ने कि लाइक हुन्छ नि अब त्यही बन्दमा मान्छेहरू नि हिँडेछ है, अनि लाइक हुन्छ नि कस्तो अचम्म लाग्ने कि उनीहरू के पछि लाग्यो होला होइन। अब केही फेसिलिटी नपाउँदा अब अहिले कतिपय अब इन्फ्रास्ट्रक्चरहरू ढिलो सुस्तो भइरह्यो नि त, त्यो कुरामा गर्दा चाहिँ हामीले एकदमै ल यो भएन त्यो भएन भन्छौँ लाइक। अनि बन्दमा चाहिँ अब हामी सबै हिँड्छौँ, हुन त कतिले विरोध पनि गर्यो है। अब नर्मल मान्छे जस्तै हुन्छ, अब नर्मल मान्छे अब लाइक ट्रान्सपोर्टकै कुराहरू पनि कोही मान्छे कताबाट गइरहेको हुन्छ, अब एम्बुलेन्स होला होइन, यो अलिक परै कुरा होला, तर लाइक अब हुन्छ नि लाइक बन्द भनेपछि मान्छेले अब ट्रान्सपोर्ट बन्द गर्छ, अब पसलहरू पनि बन्द त होला नि होइन। त्यसले गर्दाखेरि धेरै अब नर्मल मान्छेहरूलाई अब नर्मल ज्याला मजदुरी गरेर डेली वेजमा काम गर्ने बिताउने मान्छेहरूलाई त धेरै गाह्रो भइरह्यो नि त, त्यो हिसाबले पनि सोच्नुपर्ने त। किनकि अब हामी अब यो मिडल क्लास या त्योभन्दा माथिको मान्छेहरू जसरी पनि गुज्रिरह्यो नि त, त्यो माइक्रो लेभलमा हेर्दाखेरि चाहिँ असरै गरेछ ल। प्लस अब नर्मल मान्छेहरूलाई केही न केही कुराले नि असर गरिरहेको छ, सबैको आफ्नो पोइन्ट अफ भ्यू हुन्छ। पहिलो कुरो त मलाई नै असर गरिरहेछ होइन, किनकि अब कता हिँड्नु परिरहन्छ, एउटा डेट फिक्स भइरहेको हुन्छ कामको, अनि ल यस्तो भयो क्यान्सल भयो, अर्को डेट गर्दाखेरि फेरि अर्को दिन कुर्नु पऱ्यो, त्यसले त असर गरिरहेछ। अनि पोलिटिक्सको बारेमा अलि मलाई त्यति थाहा छैन, म त्यति वास्ता पनि गर्दिनँ, गर्नुपर्ने हो तर गर्दिनँ। गाह्रै भइरहेछ होला। अब हामी अहिले कस्तो सिचुएसन, कोरोनाको सिचुएसनमा
हुने खानेलाई नै त कस्तो गाह्रो भइरहेछ भने तपाईँहरू आफै विचार गर्नुहोस् न। अब हुने खाने भन्दा मिडल क्लास भन्दा नि अझ लो क्लासकोहरूलाई त कति गाह्रो भइरहेको होला त होइन। हो त्यही हो, अब यस्तो चाहिँ गर्न नहुने थियो। तर भन्ने पनि चाहना हो हाम्रो। मलाई भन्न मन लाग्यो एउटा कुरा अनि बिदा हुन्छ र मलाई हास्यास्पद लागेको कि यो बिचमा चाहिँ पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूले चाहिँ बन्दको बेलामा चाहिँ गाडी चढेर उहाँ कहाँ आन्दोलन हुँदैछ भनेर हेर्न जानुभयो। अनि उहाँले दिएको अभिव्यक्ति चाहिँ के थियो भने उहाँलाई सबै ठाउँमा हेर्न जानुपर्ने थियो अरे। अनि उहाँलाई सातो बाटोबाट रत्न पार्क आउँदा हिँडेर 2 घन्टा लाग्ने भयो अरे, त्यो भएर गाडी चढेर आउनुभएको अरे। भनेपछि आम मान्छेलाई त हिँडेर कहाँबाट कहाँ पुग्नु पर्ने छ दैनिक जिन्दगी चलाउन, त्यो चाहिँ अलिक लज्जास्पद अभिव्यक्ति हुन्छ जस्तो लाग्यो मलाई यसरी दिँदा होइन। त्यही हो, मैले त्यही भनेको। अब सायद अब यो कुरामा हामी बोल्दा सायद के नराम्रो होला, तर म छोटो के हुन्छ नि सायद पावर मिसयुज भएको हो कि भन्ने एउटा मलाई नि त्यो नि आउँछ। किनकि लाइक अब जति पनि अब त्यो लेभलमा हुनुहुन्छ पोलिटिकलको इन्भाइरोमेन्टमा जति पनि मान्छे अलि हाई लेभलमा हुनुहुन्छ उहाँलाई चाहिँ लाइक आम जनताहरूले नै त्यो लेभलमा लाइक राखेर ल हाम्रो जनताको रिप्रेजेन्ट गर्नु भनेर राखेको हो नि त। अनि जनताहरूलाई नै रिप्रेजेन्ट गर्ने मान्छेले नै जनताहरूलाई चाहिँ यो गर्नुहुन्न, म चाहिँ यो गर्छु, यो बेलामा नि मलाई सबै कुरा हुन्छ तिमीहरूलाई हुन्न भनेर त्यस्तो छुट्टाइसी त जनताहरू नै अलिअलि भड्किहाल्छ नि होइन। तपाईँहरू नभड्किनु होला, सङ्गीतबाट नभड्किनु होला। धेरै धेरै धन्यवाद समयको लागि। तपाईँहरू दुईजना सँगसँगै भिडियोको निर्देशन गर्नुभएको छ निकेश खड्काजीले, प्रदीप चापागाईजीको प्रोजेक्ट रहेको छ, सुरज सिंह ठकुरी र रेशमा घिम्रे हुन्छ भिडियोमा होइन। सबै टिमलाई आई थिङ्क तपाईँहरूलाई नाम लिन अलिकति बिर्सिहाल्नु भयो कि भनेर मैले लिदिएँ होइन, प्रतिनिधि पात्रको हिसाबले होइन। सो धेरै धेरै धन्यवाद यहाँहरूलाई। सो अन्त्यमा के भन्न मन छ यहाँलाई, यहाँको दर्शक शुभचिन्तक, यहाँहरूको सङ्गीत यहाँहरूको कलालाई माया गर्ने र सधैँ साथ दिने अथवा साथ नदिनेलाई पनि भनौँ न के जान्छ र होइन, हेर्नु त हुन्छ नि साथ नदिए पनि होइन। के भन्न मन छ अन्त्यमा? अब अन्त्यमा के भन्ने होइन, सधैँ चाहिँ गरिरहेको मायालाई चाहिँ नछुटाउनु होला होइन। जति विश्वास गर्नुभएको थियो त्यो विश्वासलाई कायम गर्नु होला। अनि जुन हजुरहरूले हामीप्रति आशा गर्नुभएको थियो त्यो आशालाई हामी नमार्ने कोसिस गरिरहेका छौँ होइन। कोसिस जारी नै छ, पुरा हुनलाई समय लाग्ला तर पनि कोसिस चाहिँ जारी नै छ। अहिलेसम्म यहाँसम्म ल्याइदिनु भयो सबैजनाले, तपाईँहरूले गरेरै हामी यहाँ छौँ, तपाईँहरूकै कारण हामी यहाँ छौँ, हामी जे छौँ तपाईँहरूले गरेरै छौँ। सो त्यही हो, एकदमै धन्यवाद, हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। र हाम्रो गल्तीको टिम जति पनि हुनुहुन्छ, हाम्रो दाई प्रदीप दाई होइन, निकेश दाई, अनि अब हाम्रो विक्रम दाई हुनुभयो होइन। अब मलाई माया गरिदिनु हुने सबैजना, मलाई उ गर्ने सबैजनालाई थ्याङ्क यू। विश्वास चाहिँ कायम गर्नु होला। म पनि अब जति पनि फ्यानहरू हुनुहुन्छ, सपोर्टर हुनुहुन्छ, म्युजिक लभर हुनुहुन्छ, उहाँलाई पनि थ्याङ्क यू भन्न चाहन्छु। उहाँकै विश्वासले गर्दा पनि कस्तो भने हामी कलाकारको पनि सम्बन्ध पनि बढिरहेको छ। जस्तै कि अब अहिले म सज्जा बनिसँग छु है, म सज्जा पनि कोहीसँग होला, म पनि कोहीसँग होला है। लाइक म्युजिकल फिल्ड या बाहिर हरेक मान्छेसँग त्यही विश्वासले गर्दा चाहिँ हामी नि हाम्रो सम्बन्ध पनि लाइक फिजिरहेको छ। र त्यो इन्भाइरोमेन्टले गर्दा चाहिँ हामीले चाहिँ एउटा म्युजिकमा केही गरौँ भन्ने माहौल पनि बनेको छ। त्यो विश्वास कायम रहिरहोस् है। त्यही अब हामीले चाहिने भनेको सपोर्ट हो, माया हो, विश्वास हो। अनि त्यही भन्न चाहन्छु, अब कलाकारहरूलाई सम्मान गर्नुहोस्, प्रोत्साहित गर्नुहोस्, चाहे त्यो एकदम ख्यातिप्राप्त होस् कि या एकदम अन्डरग्राउन्ड हिडन सिङ्गर होस्, सबैलाई माया गर्नु होला। र क्यानाडा नेपाल तपाईँलाई पनि एकदम थ्याङ्क यू भन्न चाहन्छु यो अवसर जुराइदिनु भएकोमा है। र सम्पूर्ण गल्ती टिमलाई पनि थ्याङ्क यू भन्न चाहन्छु। एउटा रियुनियन जस्तै हो विथ न्यू मेम्बर है। गल्ती हाम्रो अर्को गल्ती गल्तीमा अर्को गल्ती एड भयो। थ्याङ्क यू सो मच। थ्याङ्क यू दाइ।